एमाले अंकुरण हुँदैछ या राम्रो हुँदैछ त्यो एमाले राम्रो गरेर एमालेको छवि राम्रो हुँदैछ भनेको छैन तर अहिलेको सरकारले नराम्रो गरेको कारणले एमाले राम्रो हुँदैछ बेस्ट एमङ द वर्स्ट भनेको मैले अब त्यसै पनि राम्रो भयो के नराम्रोको तुलना गर्दाखेरि राम्रो हुनु स्वाभाविक हो नि त भएको यो यहाँ आफू अग्लो भएर अग्लो हुने होइन कि अर्को होचो अर्को अझ होच्याइदिन है त्यो अग्लो हुने हो तपाईँलाई दुईवटा सिन्का दिएँ ल यो सिन्का छोटो सिन्कालाई अर्को सिन्का भन्दा लामो बना भन्दाखेरिमा तपाईँको आइडिया छ नि आदि भाँचेर त्यो तल्लोलाई लामो बनाउनुहोस् त्यही हो जादु हो यो जादु राजनीति त्यो ढङ्गले अहिले चलिरहेको छ तर एमाले त अहिले त मधेससँग सबैतिरबाट धक्का खाइरहेको छ त राख्छौँ कसरी दुईटा सरकार एउटा भएको पनि अब गुमायो बागमतीमा गुमायो उता गुमाउँदैछ यो कतै पनि सत्ताबाट सडकमा आइपुग्यो दलीय चरित्र नभएको गठबन्धनका कुरा गर्ने हो भने तपाईँले दल छैन भनेदेखि भन्नुहोस् अब चाहिँ कि राजा महेन्द्रलाई सम्झनु पर्यो निर्दलीय व्यवस्थातर्फ उन्मुख हुनु पर्यो किन दलीय चरित्र त देखिएन तपाईँ एउटा जातको म अर्को जातको तपाईँको उमेर 35 वर्ष मेरो उमेर 65 वर्षको हामी दुईवटा बराबर भइन्छ र कि तथ्याङ्क शास्त्रीय स्ट्याटिस्टिक्स तरिकाले हाम्रो एज हुन्छ 50 तिर 45 तिर होला होइन भने यस्ता कुरा गरेर दलीय चरित्रै नभएको सिद्धान्तै नभएको तरिकाले अगाडि बढ्दै जाँदा यो एकछिन ढल्छ एकछिन उड्छ यो तास जस्तै हो बालुवाको अहिलेको यो गठबन्धन सरकार जति दिनसम्म रह्यो त्यति एमालेलाई फाइदा हुँदै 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 जान्छ त्यसमै अलिकति यसको छवि उज्यालो हुँदै गएको स्थिति उतातिर ह्रास हुने यतातिर बरु त्योभन्दा त्यो राम्रो थियो क्या भन्ने किसिमको मान्छेलाई आभास आयो जस्तै योभन्दा त यो संसदीय अभ्यासको यो अहिलेको चरित्र लोकतन्त्र चरित्र गणतन्त्रीय चरित्र भन्दा त बरु राजाको कार्यकालमा अलिकति शान्ति थियो संस्थागत थियो भन्ने किसिमको मान्छेले अहिलेका बुढाखाडाले युवाहरूले त तपाईँहरू जस्ताले त देख्नु भएन भोग्नु भएन बुढाखाडाले त्यही ठिक थियो भनेर सोध्छन् कि त्यस्तै जस्तो अहिलेको स्थिति सिर्जना हुँदैछ अब डाक्टर साहब कसरी अगाडि बढ्छ त अबको बाँकी राजनीति यो न्यायालयको पाटो एउटा छ अरू राजनीति यो गठबन्धन कति मजबुत हुन्छ अब काङ्ग्रेसभित्रकै मान्छेहरू बोल्न थालिसके खबरदार गठबन्धन गर्ने होइन माओवादीबाट भन्छन् चितवनबाट काङ्ग्रेस सभापति मान्छे बोल्दैछन् लखेट्नुपर्छ प्रचण्ड र रेणुदालाई भन्छन् प्रचण्ड गठबन्धनै बनाएर हिँड्नुपर्छ भन्छन् माधव नेपाल गठबन्धनै बनाउनुपर्छ भन्छन् यी गडबडी छ कि एमसीसी भन्ने अलपत्र छ फेरि तपाईँले एउटा सिन बुझ्नुहुन्छ जस्तै वैशाली कसले लिएर हिँड्छ जसलाई आवश्यकता पर्छ सपाङ्गले कि अपाङ्गले फरक क्षमता भन्नुपर्छ अहिले त्यो अपाङ्गै भन्छु म तपाईँले जेसुकै भन्नुहोस् डिफरेन्टली भन्ने कुरा छैन त्यो अलि आफै सक्षम नभएको व्यक्तिले वैशाली टेक्छ अनि प्रचण्डजी सफल हुनुहुन्छ त साङ्ग हुनुहुन्छ र अपाङ्ग हुनुहुन्छ त्यसभन्दा वैशाली खोज्नुहुन्छ उहाँ आफै सक्षम नभएको कारणले वैशाली खोज्नुहुन्छ वैशाली जसले खोज्छ त्यसले आफ्नो क्षमता आफ्नो नेतृत्व सक्षम हुने नदेखेपछि आत्मविश्वास नभएपछि अरूको सहारा खोज्छ त्यही खोजाइ हो त्यो लखेट्नुपर्छ काङ्ग्रेसका मान्छेले भने क्या यो कुरा काङ्ग्रेसमा पनि त अलिअलि सिद्धान्त भएको व्यक्ति त होला नि के नि त सिद्धान्तै नभएका शेरबहादुर देउवा जस्ता होला नि त उहाँलाई राजाबाट असक्षम प्रधानमन्त्रीको पदवी पनि पाएकै व्यक्ति हो उहाँले टाउको मूल्य पनि राखेकै व्यक्ति हो होइन अहिले आएर त्यही टाउकाको मूल्य टाउकावालाहरूसित साँडगाँड गरेकै पनि हो भने अनि के हो त नि यो गठबन्धन यस्तो गर्नुपर्ने अवस्था स्थिति किन आइरह्यो उहाँ फेरि अहिलेको महाधिवेशनको तयारी र स्थानीयदेखि क्षेत्रीय तहसम्म निर्वाचन सम्पन्न गरिराख्नु भएको पनि छैन मङ्सिरमा तोकिएको महाधिवेशन सर्ला जस्तो किसिमका स्थितिहरू सिर्जना भइरहेको छ दलभित्र पनि आन्तरिक प्रजातन्त्रको पनि कठिनाइ छ उहाँहरूमा होइन र त्यसो हुँदा देशमा अलिकति गम्भीरतापूर्वक सोच्ने कुरा के आएको छ भने हामी नेपालमा संसदीय अभ्यासमा दलीय चरित्र हुनुपर्छ दलीय
प्रजातान्त्रिकरण हुनुपर्छ दलभित्र। अनि त्यही किसिमको संस्थागत रूपबाट अगाडि आइसकेपछि एउटा प्रणाली सृजना गरेर प्रणाली सम्बद्ध तरिकाले अगाडि जानुपर्छ। त्यो किसिमको अभ्यास हामीमा रहेन। एडहक तदर्थ तरिकाले क्राइसिस म्यानेजमेन्ट गर्ने तरिकाले हामी अगाडि बढिराखेका छौँ। जे आउँछ त्यसलाई सामना गर्ने, टालटुल गर्ने। जस्तै भनौँ न 12 बजे बेलुका सदन विघटन के अरे बन्द गर्यो, भोलिपल्ट फेरि 8 बजे अध्यादेश जारी गर्यो। यो कुनै पद्धतिको तरिका हो त? संसदमै राख्न सक्ने स्थिति थिएन होला र? थियो नि त। उहाँहरूको बहुमत हुँदा हुँदै पनि त्यस्तो तरिकाको 2/3 बहुमतको सरकार ढलेर पनि यो अवस्थामा आइपुग्ने। 165 को बहुमत भएको अहिलेको गठबन्धन सरकारभित्र पनि कुनै एजेन्डा लगेर बिल पेश गरेर कानुन बनाउन नसक्ने अनि अध्यादेश मार्फत गर्ने। अध्यादेशको उद्देश्य आफ्नो स्वार्थ पुरा भएपछि अध्यादेश फेरि खारेज गर्ने। यो संसदीय अभ्यासभित्र पर्ने मूल्य र मान्यता होला त? यो बुझ्ने मान्छेले, यो राजनीति प्रणाली अलिकति बुझेका मान्छेले, संसदीय अभ्यास बुझेका मान्छेले यस्तो गर्दैन। बुझेका छैनौँ कि जस्तो लाग्छ मलाई। किनभने नेपालमा कम्युनिस्टहरूको शक्ति धेरै छ, जनमत अलि ठुलो छ, तर कम्युनिस्टहरूले संसदीय अभ्यास बुझेका छैनन्। एउटा विडम्बना। अर्को तरफ संसदीय अभ्यास बुझेको नेपाली काङ्ग्रेस, जसले लामो समयदेखि बहुदलीय चरित्रको हिमायती हौँ हामी भनेर आइराखेको हो, त्यो दलले पनि आफूलाई आन्तरिक प्रजातान्त्रिक अभ्यासबाट आफूलाई अगाडि ल्याउन सकिरहेको अवस्था छैन। कता काहीँ ढुलमुले तरिकाले आफ्नो सिद्धान्त र उद्देश्यबाट विचलित भएर यस्ता गठबन्धनबाट, अपवित्र गठबन्धन भन्छु, कहिले माओवादीसित साँठगाँठ भएको छ, कहिले दिल्ली सम्झौता गरेर आएर राजतन्त्रसित मिलेको घाँटी बिपी कोइराला र राजाको घाँटी जोडिएछ भनेर भनेको होइन। 40 लाख पैसा लिएर अमेरिकामा उपचार गर्न गए होइन र बिपी कोइराला भने। यस्तो संस्था पनि फेरि फालेर गणतन्त्र भए घोषणा गरेर स्यालको पुछारमा लतारिएर हिँड्ने नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्तमा अलिकति अडिग रहिदिएको भए सायद यो स्थिति गुज्रदैन थियो होला। एकल सरकार अहिले चलाउने हैसियत छैन, तर जम्मा 2300वटा प्रत्यक्ष सिटमा जितेको काङ्ग्रेसले अहिले प्रधानमन्त्रीत्व चलाउने अवस्था कसरी आयो? कतिपयले अहिले काङ्ग्रेसले हतार गर्दाखेरि या केही समय प्रतीक्षा गर्न नसक्दाखेरि चाहिँ एउटा लामो कार्यकाल एकल सरकार चलाउन सक्ने मौकालाई पनि गुमाउँदैछ अनि भन्छन्। त्यस्तो विकल्प के गर्थ्यो त? विकल्प भनेको एउटा नै थियो, चुनावमा जाने होइन। चुनावमा गए भए हुन्थ्यो, तर उहाँले चुनाव त चाहनु भएन। किनभने उहाँ त कमरेड प्रचण्ड र माधवको नेपालको लैमा उहाँहरू लाएर अहिलेको यो गठबन्धनमा पुग्नुभयो। छप्पड फाड्के सरकारमा पनि बसिहालौँ, केही फाइदा बेनिफिट हुन्छ कि भनेर लाग्नु भएको। तपाईँले भने अब राजनीति कसरी अगाडि जान्छ त भन्नुहुन्छ। राजनीति त अब सहजै तरिकाले जान्छ नि त। चाहे जेसुकै अविश्वास प्रस्ताव ल्याउने सम्भावना छैन कि शेरबहादुर देउवाले अब यही काण्डमा चलेन्द्र शमशेर श्रीमान प्रधान न्यायाधीशले राजीनामा दिँदै उहाँले पनि मैले दिएँ, मैले पनि यसमा अलिकति विवादित भएँ भनेर हिजो कीर्तिनिधि विष्टले अनि केशरबहादुर विष्टले अनि कता कहाँ गोकुल भाषाले पनि राजीनामा दिएको थियो अस्ति के भएको बेला। यस्तै यस्तै तरिकाले एउटा देखाएर स्यासत दिनुभयो भने त अर्कै कुरा होला। अब होइन भने त अब उहाँहरू कसरी अगाडि जाने? यही गठबन्धन साथसाथै चुनावमा समेत सँगै जान्छ भनेर भन्छन् नि प्रचण्डले, माधवको नेपालले। कहाँ जान्छन्? मैले तपाईँहरूलाई संवाद केही समय अगाडि भनिसकेको थिएँ। चुनावको 3 महिना अगाडिबाट उहाँहरूको गठबन्धन तोडिन्छ। किनभने लाग्न पर्यो नि त एकातिर। त्यही व्यक्तिहरू दुईटा व्यक्तिहरू ती छन् कि जस्तै अहिले राजेन्द्र पाण्डे र के जमकटेल धादिङको निर्वाचन क्षेत्र नम्बर 3 का 2टा व्यक्ति होइनन्। एउटा माओवादी एउटा समाजवादीबाट। यिनी भोलि सँगै एउटै भएर चुनाव लड्छन् कि छोडिदिनु पर्यो राजेन्द्र पाण्डे, कि राजेन्द्र पाण्डेले जमकटेललाई छोडिदिनु पर्यो? यस्तो असम्भव कुराहरू पनि कल्पना गरे भनेर त्यसको पुछार लाएर नि यथार्थ तथ्य तरिकाले गठबन्धनमा निर्वाचनमा जान सम्भव छैन। 2-3 महिना अगाडि आफ्नो बाटो लाग्छन् भनिसक्नु भएको छ। पहिला नलागि सुखै छ। एउटा सम्भावना चाहिँ मान्छेले अहिले यो जबरजस्त बहस उठाएको छ अर्ली इलेक्सनको बारेमा। क्या वैशाखतिर अर्ली इलेक्सन हुनसक्छ, 3टै तहको एकैचोटि गर्ने लगायत विभिन्न कुराहरू छ।
त्यो सम्भव छ अर्ली इलेक्सन चाहिँ सम्भावना देख्नुहुन्न त्यो गरे भने यिनीहरूलाई फेरि एउटा यिनीहरू डर केमा छ भने केपी शर्मा ओलीले खोजेको थियो त्यो कुरो हिजो केपी शर्मा ओलीले अध्यक्ष ल्याएको थियो त तैँले किन ल्याइस् त नि तँ पनि केपी शर्मा ओली भन्दा कतिलो त रहन्छ भन्ने आरोप लाग्छ केपी शर्मा ओलीले अर्ली इलेक्सन त खोलेको थियो तैँले गर्नु र केपी शर्माले गर्नु केही फरक र भन्ने आरोप लाग्छ भनेर पनि गर्दैनन् ल ढुक्क हुनुहोस् तर विकराल स्थिति गयो भने इम्पोसिबल इज नट इम्पोसिबल इन नेपाल सायद केपी शर्मा ओली र शेरबहादुर देउवा पनि कुनै समय कुनै एउटै सङ्घारमा उभिन नि सक्छन् है हो मैले यहीँनिर भने कि डाक्टर साहब अहिलेको सिनारियो परिवर्तन भएर भोलि काङ्ग्रेस एमाले मिल्ने या एमाले माओवादी समाजवादी नै मिल्ने या अर्को कुनै समीकरण राजनीति परिवर्तन त्यस्तो सम्भावना केही छ समीकरण के जे पनि हुन्छ नि फेरि नेपालको राजनीतिमा सत्ताको लागि समीकरण शक्तिको लागि समीकरण यहाँ जे पनि गरिन्छ जुनसुकै बेला जेसुकै हुन सक्छ गोरु बेउँछ कल्पना गरे भन्दा बाहिरबाट हुन्छ कहीँ सम्भव छ के कणेलजी र अथवा नेपाली काङ्ग्रेसको गृहमन्त्री तत्कालीन गृहमन्त्री कणेलजी होइन टाउको मूल्य राख्ने तोक्ने व्यक्ति अथवा शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा मान्तिर अनि शेरबहादुरको टाउको र कमरेड प्रचण्डको टाउको के हो मूल्य कति हो शेरबहादुरको 0 प्रचण्डको त्यत्रो हिरो मूल्य होइन अनि उहाँहरू मिलेको टाउको जोडे जो टाउको काटेर ल्यायो भने त्यो आज टाउको जोडेर मित लगाए कति आवश्यक रहेछ नि त्यो टाउको किन काट्न खोज्या होला अहिले आवश्यक रहेछ नि प्रचण्डको टाउको आवश्यक अनि त्यो नकाटेको पनि सायद कम्प्रोमाइज रहेछ के होला अब होलेरीमा त राजाले बचायो भन्थे होइन अब त्यो त मारिने अवस्था थियो भन्छ होइन राजाले बचाए अब त गिरिजाले बचाए कसले बचायो भन्थ्यो होलेरी काण्डमा त तर आज त एउटालाई टाउको त अर्कोलाई आवश्यक रहेछ त होइन कति राम्रो टाउको रह्यो अलिकति अहिले छाडातन्त्र छ दलहरूमा अलि धेरै बोल्ने अभ्यास छ थोरै बोले हुन्थ्यो होइन परिणाम देखाए हुन्थ्यो परिणाम देखाउने भन्दा 10% काम गर्ने 90% अथवा 90% गफै गर्ने यिनीहरूलाई भित्र मनमा लागेको छ प्रचण्ड र माधव नेपाललाई काङ्ग्रेसले हामीसँग गठबन्धन गर्दैन निर्वाचनसम्म यो कुरा टुट्छ त्यसपछि हामी उत्तानो पर्छौँ या अर्को खेल यसरी खेल्नुपर्छ यस्तो मनमा थाहा छ यिनीहरूलाई थाहा छ मजाले थाहा छ किनभने चरित्र मिल्ने हो तपाईँ भ्याकुतो म बिच्छी ऊ त्यहाँ सर्प बस्या छ हामी तिनटाको बसाइ सह बसाइ छ न मैले तपाईँलाई खान सक्छु न तपाईँलाई अर्को उसले खान सक्छ यस्तो स्टाटसमा बस्नु छ सर्प बिच्छी र भ्याकुताको जस्तो तिनटाको यसको ट्राङ्गुलेसन्स यदि कसैले बुझेछ भने चारो फरक फरक हो नि त भ्याकुताले बिच्छी खान्छ अनि बिच्छीले सर्प खान्छ होइन अनि सर्पले भ्याकुता खाने भएन अनि यसको एक्लै अर्कोले खाने बित्तिकै तिनैजना एकजना बाहेक जो शक्तिवाला छ त्यो बाहेक त अरू दुईवटा सखा पनि छन् यस्तै अवस्था हुन्छ भनेर यतातिर फेरि अर्को गोमान साँप जस्तो केपी शर्मा ओली यतातिर त्यसै पपुलर अवस्थामा पुग्छ होइन समस्या छ नि म होइन झ्यालबाट होइन ढोकैबाट आउँछु भने होइन त्यहाँ केपी शर्मा ओली हट्दाको दिनमा अनि त्यो बिर्सनु भएर केपी शर्मा ओलीले पनि सायद फार साइटेडली बोली कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त किनभने चरित्र थाहा छ कि सर्पको खुट्टा सर्पले देखाएको छ होइन कुन कतिको मेरो शत्रु तपाईँ हो भने मलाई थाहा छ तपाईँको शत्रु ऊ हो भन्ने तपाईँलाई थाहा छ उसको शत्रु म हो भने उसलाई थाहा छ यो हो चरित्र सबैलाई सबैको चरित्र राम्रोसँग राम्रो थाहा छ गठबन्धन हुन सक्दैन सम्भव छैन अनि तपाईँले भन्नुहुन्छ यो पपेट यो असफल भएको सङ्घीयतामा प्रदेश सरकारहरूको स्टाटसका कुरा ल्याएर छ्यास धुपाल्नुहुन्छ तपाईँले मैले आजसम्म 11 गते भयो क्यारे एउटा मेरो मित्रलाई मैले ल बधाई भनेर भनेको थिएँ मुख्यमन्त्री बन्दै हुनुहुन्छ तपाईँलाई बधाई भने होइन सर अलिकति पछि बनिसकेपछि बधाई दिनु होला भनेर उहाँले भन्नुभएको थियो कि तर उहाँ बन्न पाइराख्नु भएको छैन किन भन्दा चरित्र त उही हो धैर्यता गर्ने चरित्र पनि छैन प्रदेश 6 कुरा आयो क्या कर्णाली प्रदेशतिर अब अरू ठाउँका कुरा छोड्ने यो त लिनदिनका कुराले यता सत्तामा जाने हो 2 दिनमा अनि मुख्यमन्त्री भइहालिन् क्या अष्टलक्ष्मी
2 दिनमा नै भीम आचार्य मुख्यमन्त्री भइहाल्यो, पोर्टफोलियो बढिहाल्यो होइन। यही त बढाउँछ। तराईवासीका दल बनाउँदाहरूको जस्तै प्रोफाइल बढाउने, दाइजो बढाउने कल्चर हो यो। हजुरले भने जस्तो त्यस्तै भएर हो त प्रचण्डका पछिल्ला अभिव्यक्तिहरू जस्तो खालको उतार चढावपूर्ण आइरहेछन् नि। कहिले एक्लै पार्टी बनाउँछु, सबभन्दा ठुलो बनाउँछु भन्छन्, कहिले एक्लै हुन्छु भन्छन्, कहिले मर्न मन लाग्यो भन्छन्। विचलन चिज के हो त त्यसो भए? उहाँको मानसिक यस्तो खालको उहाँको मानसिक विचलन त नभनौँ, उहाँको प्रचण्ड पथदेखिको विचलन हो त्यो है। उहाँले गएका क्रियाकलापहरू कम्प्लिटली एकपछि अर्को ढल्दै गए, उहाँका साथीहरू छोड्दै गए, उहाँ हतोत्साही भएर त्यस्ता शब्दहरू उच्चारण गर्नुहुन्छ सन्तुलित तरिकाले। कुन चाहिँ सही हो भन्ने कुरै छुट्याउन सकिएन। माओवादी अब पहिलो पार्टी बन्दैछ, योभन्दा अगाडिको आमसभा मैले के बोलेँ भने उहाँलाई हेक्कै हुँदैन अहिले, बिर्सिहाल्नुहुन्छ पछिल्लो फेरि अर्कै बोलिसक्नु। कि बढी भावुक मान्छे हो माहौल अनुसारको बोल्नु। भारतले हामीलाई बचाइदिएको भन्नुहुन्छ उहाँले, भारतका कारणले गणतन्त्र आएको भन्नुहुन्छ होइन। एकातिर हाम्रो भारतमा 12 बुन्दी भएको थियो पनि भन्न होइन पनि भन्न पनि पुग्नुहुन्छ, कहिले त्यसले गर्दा हामीले यहाँ गणतन्त्र ल्यायौँ पनि भन्नुहुन्छ। धेरै कुराहरू छन् यस्ता असन्तुलित किसिमका टिक्का टिप्पणीहरू, वक्तव्यबाजीहरू अलिकति अब सेन्टिमेन्टल मान्छे देख्यो। भारत एउटा ठेट्नु आएर यहाँ किताब विमोचन गर्दाखेरिमा त्यस्ता अभिव्यक्तिहरू गर्नु कुनै औचित्य एउटा परिपक्व नेताले बोल्ने तरिका होइन थियो। राष्ट्रिय स्वार्थ हित हाम्रो एकल वैदेशिक नीति हुन्छ भन्ने किसिममा पनि हेक्का नभएको व्यक्तिले बोलाइ हो त्यो। एक त त्यस्तो कार्यक्रममा जानु हुन्थ्यो कि हुँदैन थियो भन्ने मैले भने युनिटी ग्रुपमा गएर उद्घाटन गर्ने व्यक्तिहरू हो उहाँहरू। जुन युनिटी भनेको दर्तै नभएको संस्थामा गएर प्रधानमन्त्री राष्ट्रपतिदेखि दलका शीर्ष नेताहरूले संलग्न भएको युनिटी अहिले कहाँ छ? ती सञ्चालक अहिले जेलमा छन् होला। अनि यस्ता व्यक्तिको नि कुरा गर्नु, मसँग धेरै प्रमाण छन् यस्ता। यी नेताहरू चुकेका कुराहरू, जान नहुने ठाउँमा गएका कुराहरू मसँग अरू पनि प्रमाण छन्। प्रचण्डको अभिव्यक्तिमा आइरहेको यो उतार चढाव बिल्कुलै विचलनको हतोत्साही उहाँ हतोत्साहीमा हुनुहुन्छ। सायद अबको चुनावपछि उहाँमा सायद स्टेबल किसिमको सोच आउँछ होला। किन त्यो चाहिँ कस्तो? जनताले उहाँलाई सबाज सिकाउँछ भनेको उहाँको साइज कति हो भन्ने साइजमा हुनुहुन्छ उहाँ। चुनाव पछाडि साइजभन्दा बाहिर हुनुहुन्छ उहाँ। त्यो साइज भने त्यो साइज उहाँ हेर्नुहोस् कति राम्रो उहाँको एसेन्डिङ भन्छ चढाइ थियो उतार। त्यत्रो 5-6 सिटभन्दा नआउने व्यक्तिले नेपाल कम्युनिस्ट पार्टीको शीर्षस्थ नेतामा पुग्नु भएको थियो। केपी शर्मा ओलीलाई पनि मिलाएर आश्वस्त पारेर भ्रम पारेर हो कि छलछाम गरेर हो कि अथवा मोहनी लगाएर हो कि केपी शर्मा ओलीको ढङ्ग नभएर हो कि उहाँ पुग्नु भएको दोस्रो अध्यक्ष त हो नि। अनि उहाँले 2.5 भने जनताको अभिमतलाई आधा बनाउनुभयो। तपाईँको शरीरलाई आधा बनायो भने के हुन्छ? तपाईँको शरीरले काम गर्ला? त्यही हो न, जनताको अभिमतलाई समेत उहाँले आधा गराउनु भएको थियो। अनि पछाडि अलिकति गलत सोचका कारणले केपी शर्मा ओलीको स्वास्थ्यमाथि उहाँहरूको अलिकति नराम्रो सोचले गर्दा अब बाँकी कार्यकालको पार्टी अध्यक्ष र प्रधानमन्त्री मै हुन्छु भन्ने तरिकाले उहाँले त्यो पनि आङ्कन गर्नुभयो। त्यो पनि असफल भयो। पटक उहाँले 64 सालको माओवादी अहिले पनि सफल हुनुभएको छ नि त्यो कुरा होइन। अहिले पनि सानसानो सफलता त हो नि त। शेरबहादुर देउवालाई तिमीले मेरो टाउको 50 लाख मूल्य राखेका थियौ, तिमीलाई म प्रधानमन्त्री बनाएर छोड्छु भने बनाउनु भयो। शेरबहादुर बनिदिनु भयो। त्यो क्षमता त उहाँमा छ नि त। सक्यो त 64 सालदेखि मान्छेले भन्थे 2 सिटमा आउँदैन भन्थे 64 सालमा पनि। त्यत्रो चमत्कार देख्ने कमरेड प्रचण्ड अहिलेसम्म त्यहाँ पुगेका छन्, तर भविष्य उनले अन्धकार देखेका छन्। अब प्रचण्डको चमत्कारले काम गर्दैन हो त्यसो भए डाक्टर साहब? गर्दैन। अब गर्दैन। उहाँको प्रचण्डको काम गर्दैन भन्ने कुरा चातुर्य कला उहाँमा सबैभन्दा माथि छ। उहाँको चातुर्य कला, रणनीति भन्छौँ अथवा स्ट्राटेजी, त्यो उहाँसित जति क्षमता अरू कुनै दलका नेताहरूमा छैन रणनीतिमा। तर त्यसलाई स्थायित्व दिएर
लक्ष्य उन्मुख लिएर नेतृत्व गर्ने क्षमता उहाँसित छैन। उहाँले फेरि खेल्न सक्नु होला या एउटा नयाँ तरिकाले जम्प पनि त गर्न सक्नु होला किनभने डाक्टर मैले के को जम्प गर्ने मात्र हो? गराएको के को छलाङ संविधान मार्ने हो? बन्ने बेलादेखि हेर्नु कुनै पनि सरकारमा माओवादी टुटेको छैन अहिलेसम्म पनि। त्यो चातुर्य त भए हुँदै हुन्छ र। सुशील कोइरालाको सरकारमा त थिएन, त्यसपछि ए केपीएललाई बाबा, बनाउनु भयो, आफै बन्नुभयो, देउवाला बनाउनु भयो, फेरि केपीलाई बनाउनु भयो, फेरि अहिले देउवाला बनाउनु भयो। अनएकाउन्टेड हिसाब किताबका कुरा नगर्नुहोस् न। 5 चोटि प्रधानमन्त्री भए पनि शेरबहादुर देउवाले गरेको उल्लेखनीय यो राष्ट्रमा योगदान के हो मलाई बताइदिनुहोस् त। माधव कुमार नेपालले उल्लेखनीय योगदान गरेको बताइदिनुहोस् त। कुनै यस्तो चिज हो जसले राष्ट्रमा यो दिए थियो भन्नुहोस् त। सुशील कोइरालाकै नेतृत्व कालमा बरु संविधान घोषणा भएको थियो भनौँ न। कम्तीमा एउटा त छ भन्नलाई। अनि खिलराज रेग्मीकै मन्त्रीमण्डलको अध्यक्षतामा संविधान सभाको चुनाव भएर नेपालमा संविधान सभा गठन भएको थियो भन्ने कुरो त छ। केपी शर्माकै समयावधिमा कमसेकम बिर्सिएको भूभागलाई नक्सामा राखेर सबै दललाई एकमात्र तरिकाले सदनमा पास गराउने काम गरेको त छ। चीनसँगको पार्वन सम्झौताको विषय पनि होला। उतातिर नाका 5-6वटा नाका थप खोलिएको कुरा पनि त छ। अरू बिर्सिए पनि त्यो बाँकी रहने चिज त सधैँलाई छँदैछ। सायद कल्पना गरे होलान् डुङ्गा चलाउने या पानी जहाज चलाउने सानसानो चलाए पनि त भयो नि होइन। चलायो यो हाम्रो रिभर नेभिगेसन्समा ऱ्याफ्टिङ हुन्छ, स्टिमर चलाउनुहुन्छ। सेती के अरे यो कालीगण्डकीमा मोहन डाँडाबाट सेतीबिनी सम्बन्धी स्टिमर त धेरै पहिलादेखि चलिरहेको थियो त। म आफै चढेको छु त। 60-70 रुपियाँ खर्च गरेर 35 मिनटको स्टिमर चल्थ्यो। अहिले त कोसीभरि चल्छ त, नारायणीमा चलेको छ त स्टिमर। त्यही भनिदिए पनि भएन र। अब रोमान्टिक इन्टरटेनमेन्टको इन्चेन्टमेन्टको दृष्टिकोणबाट चलेको डुङ्गालाई पनि हामीले पनि पानी जहाजको एउटा प्रक्रियाको सुरुवात हो भने त भनिदिए भइगयो नि त। भन्नेलाई जे कुरो पनि सुलभ होला। त्यसै कारण नोटिसेबल देखिन लायकको चिज, रेकर्ड गर्न लायकको चिज उहाँहरूको कार्यकालमा केही पनि छैन। त्यसमा बाबुरामजीको पनि बरु बाबुरामजीलाई म पटकै नेता मान्दिनँ, तर उहाँको कार्यकालमा त एउटा अर्थमन्त्री भएर निकै राम्रा किसिमका क्रियाकलाप ल्याउनु भएको थियो, अर्थ सुधारात्मक तरिकाको। उहाँको नेतृत्वको सरकारले काठमाडौँको ट्राफिक जामलाई हटाउने किसिमको सुरुवात उहाँले पहल गर्नुभएको थियो, जसको एक्जिक्युसन नेतृत्व केसम्म बढी तिवारीले गर्नुभयो नगरपालिकाबाट। र अहिले नेपालको काठमाडौँको गल्लीका ट्राफिक जाम अलिकति सुलभ। हजुरले अब अन्तिममा कुरा गरे अनुसार त चुनाव पछाडिको सम्भावित परिणामबाट प्रचण्डहरू आतंकित छन् अहिले। त्यो कारणले पनि अहिले विचलन त्यस कारणले स्थिति उहाँहरूलाई मात्र होइन, उहाँहरूले बुझ्नु भएको छ नजिकबाट त्यो नेपाली मतदातालाई पनि अप्ठ्यारो स्थिति छ। कहाँ भोट हाल्ने भनेर बडा गाह्रो स्थिति छैन चित्तबुद्धो ठाउँ। अब हाम्रो स्वागत नेपालजीको संस्थाले पहल गरेको जस्तो नो भोटको मेकानिजम हालेर पनि खासै नोटिसेबल केही चिज पनि उपदेश पनि देखिँदैन होइन। त्यसो भए यस्ता चिज पनि त छन्, तर मान्छेले के गर्ने? तपाईँलाई मैले देखिरहेको छु, तपाईँलाई खुसी पार्ने एकछिनलाई क्षणिक तरिकाले पनि तपाईँको पार्टीमा मैले फालिदिने हो, इच्छाले होइन, तपाईँले गर्नुहुन्छ भनेर होइन, तपाईँलाई ल त नि भनेर दिने हो। तर त्यसले निर्णायक भूमिका निर्वाह गर्छ। भोलिको संसदमा निर्णायक भूमिकाको काम गर्दछ, तर हामी व्यवस्था र बाध्यतामा छौँ। त्यसै कारण नेपाली जनता माधव नेपालले त भन्नुभएको छ आगामी चुनावपछि केपीओलीलाई टर्च बालेर खोज्नुपर्ने स्थिति हुन्छ भन्नुभएको छ। यस्ता कुरा केपीओलीले पनि प्रयोग गर्नेछ, उहाँले पनि प्रयोग गर्नुहुन्छ। यस्तो चुतिया नेता त मैले अहिलेसम्म देखेकै थिएन भन्नुहुन्छ प्रचण्डजीले होइन। यस्ता त उहाँहरूको ढङ्गै नभएको, उहाँको आइडिया नभएको, बुद्धि नभएको मान्छेले बोल्ने शब्द हो त्यो। चिनेकै थिएन केपी शर्मा ओलीलाई भने के को त्यत्रो मान्छे साँठगाँठ गरेर आएको त नि है। टर्च बालेर खोल्नुपर्ने स्थिति हो भने अब भोलि हेरे भयो नि त। अनि तपाईँ त्यतिखेर सोध्नु होला, तपाईँले यसो भन्नु उहाँलाई होइन मैले यसो भनेको के टर्च मैले भुइँमा खसेको चिज खोज्नेको भनेर भनिदिनुहुन्छ, तपाईँले जवाब दिन सक्नुहुन्छ होला। तर प्रुडेन्ट
बौद्धिक किसिमको कसै न कसैलाई त टर्च बाल्दै खोल्नुपर्ने स्थिति होला नि। अहिलेको यही शक्ति सन्तुलन अथवा अहिले जुन जुन दल जति जति क्यापासिटीका छन् नि डाक्टर साहब, यो त रहँदैन नि। स्वाभाविक हो यो चुनावी प्रणालीमा स्वाभाविक हुन्छ। कोही सत्तामा आइपुग्छन्, कोही विलिन हुन्छन्, कोही उदाउँछन्, कोही अस्ताउँछन्, कोही सत्तामा कोही पुनर्जागरण भएर आउँछन्। यो त प्रक्रिया त स्वाभाविक प्रक्रिया हो, त्यसो यो चलिरहन्छ, चल्छ। त्यसो डाक्टर साहब अन्तिममा जसरी अस्ति नै निर्वाचनमा गएको भए बेटर हुन्थ्यो भने अब निर्वाचनसम्म नेपालको राजनीति यस्तै गडबडी परमादेशको चर्चा बढीमा आयो, जनादेशको। किनभने त्यो जहाँ तहीँ भइरहने हो। 5 वर्षमा आवधिक चुनावमा आउने जनादेशका कुरा हुन्थ्यो। तर यो परमादेश भनेको सर्वोच्चको डिजाइनलाई अब जानेर या नजानेर ती 5 जना सर्वोच्चका न्यायाधीशहरूले जे डिजाइन गरेर शब्द प्रयोग गर्नुभयो, त्यसको कता कता मर्म र धर्मको नजिकमा अहिलेको न्यायपालिकाको गतिविधि र न्यायपालिकामाथि जनचासो बढ्नु स्वाभाविक हो। किन भन्दाखेरि मैले कुनै बेला तपाईँहरूसितै मिडिया भन्ने गरेका थिएँ, नेपालमा सरकारका 3 अङ्गहरू कार्यपालिका मन्त्री परिषद, न्यायपालिका सर्वोच्च र व्यवस्थापिका संसद, यी 3 शक्तिहरूको अङ्गहरूको बिचमा समन्वयकारी र शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्छन् भन्ने संसदीय अभ्यासमा सबैलाई जानकार भएको वस्तु अथवा विषय हो। तर नेपालमा के भइदिइरहेको थियो भन्दा व्यवस्थापिकामाथि न्यायपालिकामाथि कार्यपालिकाले, जो कार्यपालिका भने व्यवस्थापिकाले निर्वाचित गर्यो मन्त्रीमण्डल हुन्छ, त्यसको हाबी भएको प्रमाणहरू यत्रतत्र छाराष्ट तरिकाले नेपालमा छाइएको कुरो हिजो केपी शर्मा ओलीको सरकारमा पनि त्यही देखिन्थ्यो। उहाँको सरकार हटिसकेपछि पनि शेरबहादेउवाको सरकारमा त्योभन्दा अझ विकराल रूपबाट देखा पर्यो। अब यसमा फेरि अर्को कुरो तपाईँले अहिले जुन चासोको कुरो उठाउनु भयो, अहिले समसामयिक हट केकको इस्युको रूपमा रहेको अहिलेको न्यायपालिकाको सम्बन्धमा तपाईँले जुन चासो र चिन्ता र तपाईँका श्रोता र दर्शकहरूलाई भन्न खोज्नु भएको छ, यसमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति आयो। डाक्टर साहब, यहाँनिर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, विशेष गरी 3वटा राज्यका प्रमुख अङ्गहरू, व्यवस्थापिकाको हालत हामीले देखिरहेका छौँ, अहिले चल्नै सकेका छैन लामो समयदेखि, त्यो अहिले स्थगितको अवस्थामा छ। कार्यपालिका, न्यायपालिकाकै निगाहमा बनेको कार्यपालिका 3 महिनापछि बल्ल बल्ल मन्त्री परिषद विस्तार गरेको, त्यही जेठान हालेर त्यसकै बाछिटाले न्यायपालिका अहिले यस्तो भद्रगोलमा आइपुग्यो। कहाँ पुग्यौँ हामी भने क्या डाक्टर साहब? यहाँनिर यो 3टा कम्पनी कहीँ पुगेका छैन। व्यक्तिको खल्ती, व्यक्तिको स्वार्थ, व्यक्तिको गुटको बिचमा छौँ हामी। गोजीमा सबै कुरा गोजीमा, नातावादमा, कृपावादमा छौँ, गाँठमा भनौँ न, गाँठमा र कहीँ पुगेका छैनौँ। आज हिजो गरेर हामीले जुन मन्त्रीमण्डल अथवा प्रधानमन्त्रीको नेतृत्वमा पनि आफ्ना व्यक्तिहरूको नातापाताहरूको सर्वोच्च हुन्थ्यो भन्थे, अथवा भलाइको लागि जे जस्तो तरिकाको गुट, उपगुट र नातावाद कृपा, त्यही भित्र पनि कता कता न्यायपालिकाको पनि त्यही भूमिका रहन गयो भन्ने कुरा जुन अंश खोजियो। अब एक शक्तिले अर्को शक्तिसित अंशको साझेदारी, सौदाबाजी गर्न थालिसकेपछि अब हामीहरू धेरै टाढा पुगेका छैनौँ। सम्भवतः हामी संसदीय अभ्यासको अत्यन्त गुमराह स्थितिमा, अर्थात् यसको परिचालन, सञ्चालन र नेतृत्व गर्नै नसक्ने अवस्थामा हामी गुज्रिरहेका छौँ। संसदीय व्यवस्थाकै विकृत रूपको पराकाष्ठको मञ्चन अहिले भइरहेको हो। त्यसो भए अभ्यास गर्न नसकेर विकृत उन्मुख हामी अगाडि बढिरहेका छौँ। संसदीय व्यवस्था इट्सेल्फ यो आफै नराम्रो व्यवस्था होइन, तर यसका सञ्चालकहरू चाहिँ नराम्रा अथवा असक्षम भएका कारणले हिजो कुनै बेला अहिलेका प्रधानमन्त्री शेरबहादेउवा नै असक्षम भएकै हुन्। 5 चोटि भयो प्रधानमन्त्री भयो भने के सक्षम देखा पर्यो र? स्थिति हिजोको केपी शर्मा ओलीको अधिनायक सरकार भनेर बनाइदो भन्दा त्यहाँ झन् विकराल भयो। पार्टी फुटाउने कुरामा संसद खोल्ने, संसद बन्द गर्ने, अध्यादेश ल्याउने कुरामा गुमराहमा गयो र यतिसम्म भयो कि औँला ठडाएर भन्ने स्थिति कहाँ आयो भने चाहे केपी शर्मा ओली होस्, चाहे शेरबहादेउवा या भोलि कोही पनि व्यक्ति
कार्यपालिकाभित्रको व्यक्ति नेतृत्व हो भने त्यसले आफ्नो नातापाताको अंशियार खोज्दो रहेछ है भन्नेतर्फ पनि हामी यो साँठगाँठ भइरहेको स्थिति हामी देखिरहेको। त्यही त डाक्टर साहब, अहिले हजुर हामी कुराकानी गर्दै गर्दाखेरि सर्वोच्च अदालतमा जस्तो खालको दृश्यहरूको पटाक्षेप त्यहाँ चलिरहेछ, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो भन्ने आवाज एकदमै दरोमा छ। तर ठेगान लगाउन सक्ने पावर लिएर बसेका महाभियोग लगाउने जे एउटा अस्त्र छ, राजनीतिक दलहरू तैचुक मैचुकको अवस्थामा छन् र जुन खालको एउटा पावर ट्रायल गर्न खोजिँदैछ जो राजीनामाको नाममा, यसलाई चाहिँ तपाईँले सूक्ष्म रूपमा पक्कै हेर्नु भएको छ। यो कस्तो ट्रायल हो अथवा के खेल छ यहाँभित्र डाक्टर साहब? यो असंवैधानिक ट्रायल मात्रै हो। असंवैधानिक ट्रायल हो यो, होइन? एउटा नैतिक ट्रायल चाहिँ हो तर असंवैधानिक ट्रायल हो। जसरी मैले विगतमा भन्ने गरेको थिएँ, केपी शर्मा ओली तानाशाही भएका थिए भने नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँलाई संसदीय दलको नेताबाट हटाउने किसिमको प्रयास त्यही दलले गरेको भए त्यो स्थिति विकराल तरिकाले पार्टी फुट्ने स्थिति त्यो स्थितिमा आउनेवाला थिएन। त्यसै कारणले अहिले पनि के हो त भन्दाखेरि यो संसदीय अभ्यासमा प्रष्ट कुरो के छ भने महाभियोग लगाएर न्यायपालिकाको व्यक्तिलाई हटाउन सक्ने प्रावधान हाम्रो नेपालको संविधानमा छ। त्यो बाध्यकारी त्यो गर्न सक्ने स्थिति छैन, छ पनि फेरि। तर गराउने व्यक्तिहरू आफैको संलग्नता र सहभागिता र अंशियारभित्र परेको छ। होइन भने त्यो हिजोको प्रधानमा साझेदार त एउटा त्यो पक्ष पनि हो नि त, रहेछ नि त। होइन भने भाग उनले खाए भने दिने पक्ष त फेरि जो महाभियोग लगाउने शक्ति लिएर बसेको छ। होइन, स्टेट फरवर्ड आउने हो भने संसदीय अभ्यासको हिमायती चाहे त नेपाली काङ्ग्रेस होस् वा नेकपा एमालेकै होस् भन्नाले हिजोको एमाले हाँकेको मन्त्रीमण्डललाई आज शेरबहादुर देउवाले हाँकेको मन्त्रीमण्डलले महाभियोग लगाउने तद्रुपता किन देखाउँदैन भने उहाँहरूको पनि त्यसमा साझेदारी छ। साझेदारी भएको कारणले यो साहस गर्दैन। अनि बाहिरका फ्याउरा गरेर आएर हुने कुरो के हो र? फ्याउरा भन्छु मैले। ए होइन भने उहाँहरूलाई त्यो दलका नेताहरूलाई यी गैर सरकारी संस्थाहरूले अथवा नागरिक समाजले दबाब दिएर महाभियोगको प्रावधान त संविधानमा छ नि, त्यसअनुसार आउन एउटा चुनौती दिइरहेको छ। अहिलेको प्रधान न्यायाधीशले चुनौती दिइरहेको तिहार आउन लागेको छ, देउसिरे भने जस्तै राजीनामा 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 मात्रै उनीहरूले भनिरहेको छ। बेमौसमको बाजा त होइन, यो मौसम त हो तर बेढङ्ग र बेप्रक्रियाको भनेको यो डाक्टरले प्रश्न भाषा भन्नुभयो यो फ्याउरो कराइ मात्र, फ्याउरो कराइ हो। तर यो एउटा नैतिकताको सवालमा यति पनि काफी हुने हो डाक्टर साहब। नैतिकता नेपालमा छैन, मान्नेदेखि नैतिकता हुने हो नि त। नैतिकता छैन, ऐच्छिक विषय हो नि यो त। यो त प्रधान न्यायाधीशले त्यो महसुस गरेर नैतिकतै नभएको उनको पाटो भयो। कानुनी राज्य नभएको ठाउँमा यस्ता कुराले काम गर्छ जस्तो मलाई लाग्दैन। त्यही भएर अहिले तपाईँले प्रयोग गरेको शब्द सापट लिएर भन्दछु, परमादेश जारी गर्नुपर्ने 5 जना न्यायाधीशको फैसलाभित्र लिपिबद्ध तरिकाले त्यस्ता शब्द राखेर समयावधि तोकेर यति घण्टाभित्र यो व्यक्तिलाई यो पद दिनुपर्ने भनेर परमादेश आउनुको तात्पर्य पनि यही हो। त्यसको परिणाम अहिले हामीले देख्दैछौँ होइन, फलानु मान्छेलाई फलानु मितिको फलानु घण्टा मिनेटमा प्रधानमन्त्री बनाएर शपथ ग्रहण गराउनु भन्ने जे आदेश भएको थियो त्यसको परिणामले आज यहाँ हामी पुग्यौँ होइन त? त्यसो भए पुग्यौँ। आज अब के बोल्ने? न्यायाधीशमै सर्वोच्चमा न्यायाधीशमै गुट होइन, उपगुट, अनि त्यहाँ आफ्नो कानुनी राज्य वैधानिक बाटो भन्दा पनि कर्तव्य जवाबदेहिता भन्दा पनि व्यक्तिगत स्वार्थका कुरापट्टि लालयत भइयो। त मलाई त के लाग्छ भने यति सहज तरिकाको अहिलेको संविधान छ कि महाभियोगको प्रावधान छ अहिलेको संविधानमा। त्यो महाभियोग लगाउन लायकको अहिले प्रधानमन्त्री हो, दलहरू आउनु पर्यो, सत्तापक्षीय दल प्रतिपक्षीय दलै आउनु पर्यो। किनभने यो त राज्यको सवाल, राज्य सञ्चालनको सवालको मामला छ, चान्चुन मामला होइन यो। यदि हो भने यति गम्भीर तरिकाका पूर्व न्यायाधीशहरू बार अन्य समाजहरू छन् भने तिनीहरूको केही जायज कुरा हो भने, विवेकशील कुरा हो भने त्यो अस्त्र प्रयोग गर्नेतर्फ उहाँहरूको सङ्केत हुनु पर्यो। र राजनीतिक दलहरूले यसमा किन चुप रहेछन् भन्दा तपाईँ
पनि यो कुरामा तपाईँको अंशियार छ, मेरो पनि अंशियार छ। त्यसमा तपाईँ र म नबोलौँ। तै चुप मै चुप, चुप मै चुप, के हुन्छ तमासा हेरौँ, त्यही हो। बोल्न त हुँदैन, भोलि यता फर्काउनेले यता फर्काउँछ भन्ने तरिका। कुनै बेलामा नेपालमा डलर काण्डको ऊ थियो, एलसी खोल्ने के काण्डमा भएको थियो, त्यो टिप्टेवाला भन्ने एउटा माडेले जुन अपचलन गरेको थियो के अरे मुद्रा, त्यसमा सबै खालका राजनीतिक दलका नेता, राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि ठुला दलका श्रेष्ठ नेताहरू समेत त्यसँग, जस्तै युनिटी टावर अथवा युनिटी भन्ने एउटा संस्थाले अवैधानिक तरिकाले ट्रान्जेक्सन चलाएको थियो, त्यस्तामा त जाने यो देशका नेता र राष्ट्रपति, प्रधानमन्त्री र दलका अध्यक्ष थिए भने त्यही चलन अहिलेसम्म निरन्तरता छ। त्यसै कारण विवेक र यस्तो कि सुझबुझ होइन कि यसभित्र सुझबुझ छ भने बुझेरै बुझ चाहिएको छ र कानुनको मौजदात प्रावधानलाई नजरअन्दाज गरिएको छ, त्यसलाई प्रयोग गर्ने हामीमा साहस पनि छैन। कानुनी राज्यतर्फ हामी उन्मुख पनि छैनौँ। भ्रष्टाचारको पराकाष्ठमा पुगिसकेको अवस्था छ। त्यसै कारणले यी चिजहरू भनेको तफसिलका चिज भइसकेर ठाडै अहिले प्रधान न्यायाधीशले राम्रो तरिकाले, मैले सुने उहाँको अन्तर्वार्ता पनि, उहाँका अन्तर्वार्ता पढेँ पनि, प्रष्ट भनेका छन् विधिको शासन छ, संविधान सम्बद्ध तरिकाले म हट्न तयार छु, होइन भने सहरको बजारको गल्लीका आवाजको भरमा गरेर हुन्न भन्नुको तात्पर्य चाहिँ यसमा कार्यपालिकाका नेतृत्व तहमा रहेका दल र नेताहरूको समेत यो मामलामा म्युट अथवा चुपचाप रहनुको पछाडि रहस्य स्पष्ट छ। म्युचुअल अन्डरस्ट्यान्डिङ यसमा देखिन्छ। यो रिसिप्रोकल अथवा लेनदेन तपाईँको मेरो बिचमा छ। जस्तो प्रधान न्यायाधीशले त प्रष्ट रूपमा के भन्नुभएको छ भने म राजीनामा दिन्न, कसले सडकमा राजीनामा माग्छन्, मागेपछि दिने कुरा छैन, म संवैधानिक प्रक्रियाबाट आएको, विधि पद्धतिबाट आएको, विधि पद्धतिबाटै म बाहिर जान तयार छु भनेको सक्छौ भने मलाई महाभियोग लगाऊ भने त होला नि। महाभियोग लगाएर निक्लिन तयार छु, चुनौती हो नि यो, होइन? लगाउँदैन भने उहाँलाई कन्फिडेन्स छ, फेरि त्यही कन्फिडेन्स भएरै त होला त्यो चुनौती दिने साथ। अब के भयो त्यो देशमा? सक्छौ भने हिजो तैँले गरेको असंवैधानिक कदमभित्र मैले तँलाई सहानुभूति राखेको थिएँ नि, सायद के गर्छस् मलाई पनि सहानुभूति राख्छस् होला भनेर उहाँले एउटा चुनौती दिएको। राणाको रगत पर्यो। त्यस्तै दलहरूका नेताहरूले पनि त्यही किसिम सहानुभूति प्रकट गरिराख्नु भएको छ। यिनका भातृ सङ्गठन स्वरूप रहेका अन्य सङ्घ संस्थाका व्यक्तिहरू भन्छौँ, कुनै व्यक्ति विशेष तोक्दिनँ, तिनीहरूका ढुन्डा मुन्डाले कराएर केही हुनेवाला देख्दिनँ, किनकि सिस्टमेटिक अराजकता उन्मुख अहिलेको हाम्रो शासन पद्धति उन्मुख भयो। मैले त आफ्नो कुरा प्रष्ट पारिसक्नुभयो, राजीनामा दिन्न, सक्छौ भने महाभियोग लगाऊ, हट्न तयार। सही कुरा हो। हामी पढे लेखेका मान्छेहरूले पढे बुझ्ने मान्छेहरूले हामी त्यही बुझ्छौँ। हामी यसो संविधान हेर्दा नि त्यही पेज, संविधानमा त्यही कुरा छ। उहाँले त संविधान बमोजिम अब त्यो राजीनामा माग्दैमा कोले माछा कागले काग लयो भने उता त कान छाम्ने कि लगेन हेर्न जाने त होइन नि त। डाक्टर साहबको मत पनि कसैले माग्दैमा प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन भन्ने हो। विधिसम्म छैन, होइन भने बकाइदा साथ उहाँलाई पाता कस्ने स्थिति छ नि त। गल्ती गरेको महाभियोग लगाउने बाटो छ, पाता कस्ने भने त्यही नातालाई प्रधानमन्त्री, अब प्रधानमन्त्री शेरबहादुर देउवाले हाम्रो पार्टीको स्पष्ट लामो समय कार्यकर्ता हो, त्यसका आधारमा उहाँलाई मन्त्री दिइएको भनेर त उहाँले डिफेन्ड गरिसक्नु भएको छ। अनि कोही कराएर के हुनेवाला छ र? हुन्छ जस्तो मलाई लाग्दैन। होइन, भोलि अब बढी विवाद भयो, धेरै हल्ला भयो, बारमा अनावश्यक तरिकाको हुल्लोहज्जड भयो, अनि बहिष्कार भयो, नाकाबन्दी भयो, यावत भयो भने त सायद उहाँले पुनर्विचार गर्न सक्नु होला पनि, होइन भने यो कराएको कागले पिना सुक्छ जस्तो मलाई लाग्छ। त्यही त डाक्टर साहब, राजीनामा भनेको त ऐच्छिक नैतिक विषय भयो, त्यसमा त उहाँ बाहेक कसैको पनि सरकार छैन। उहाँले त्यो कुरा राजीनामा दिनु भनेको उहाँले आफूलाई त्यो अपराध स्वीकार्नु हो। भाग खाएको कुरा स्वीकार्नु, राजीनामा हुँदैन होला फेरि। भएन भने अर्कै कुरो। अहिले उहाँले अब त्यसो गरेको होइन भने कारोबार भएका लेनदेन गरेका व्यक्तिहरू
दलहरू संस्थाको बिचमा त उहाँहरूको लेनदेन त देखा पऱ्यो नि, बाहिर कराएर के गर्ने हो। शुक्रबारसम्म भनेको भोलिसम्म मिल्छ भन्नुहुन्छ कि उहाँले मिल्ला नि त हेरौँ। यदि उहाँले राजीनामा दिनुभयो भने चाहिँ जे अभियोग अहिले लगाइएको छ, आरोप लगाएको छ, त्यो साबित हो। त्यो साबित भयो। त्यो साबित हो। मैले भाग खाएको चाहिँ होइन, तर विषय उठ्यो, त्यो भएर राजीनामा दिएँ नेपालको भने न्यायपालिकाको क्षेत्रमा एउटा ऐतिहासिक दुर्घटना कुरा हुन्छ, भयो, हुन्छ। अब सायद यो परिणाम चान्चुन तरिकाले आइराखेको होइन। लामो समयदेखिको न्याय परिषदभित्र दलीय चरित्र हावी हुँदै गइरहेको प्रसङ्गको प्रकाष्ठको रूपबाट आएको परिणाम हो भन्छु मैले। त्यो लाग्छ उहाँले मैले यो भाग खाएकै होइन भन्नुभएको छ। दिने मान्छेले पनि मैले प्रधान न्यायाधीशको कोटाको लागि दिएको पनि होइन, नेपाली काङ्ग्रेसकै पुरानो कार्यकर्तालाई हामीले दियौँ भनेर भनेको छ कुरो। तर अर्को पक्ष भन्छ त्यो त उसको जेठान हो, जेठान उसको जेठान, त्यही नाता पर्यो भन्दैमा म प्रधानमन्त्रीको प्रतिपक्ष के अरे समर्थनमा छैन है, तर नाता पर्यो भन्दैमा कि आफ्नो नाता नभएकोकै ठाउँ हुन्छ र? नाता त जहाँ पनि हुन्छ नि त। कोइराला जति भने उही एकचोटि भन्ने गर्थे क्या, विराटनगर र कोइराला उहाँ कञ्चनपुरसम्म नि कोइरालामा त्यो नाता के अरे गिरिजाकी सन्तान भने उनीहरूको साक्य दियो कि सबै के विकास साला सहगोत्री होलान्, तर बन्धु समाज हो र, त्यति होइन नि। त्यस्ता कुरा गरेर साध्य पनि हुँदैन। तर नेपालमा चाहिँ हुन्छ, बाटो खानेले भैँसी खान्छ। किनभने यहाँ नातावाद कृपावाद चलिआएको कारणले किरो कराएको बाख्रो हराएको भन्ने चलन हुन्छ कि, अथवा सिंह अथवा यो के भन्छ चितुवा कराएको थियो, त्यहीँ बाख्रो हराएको थियो, त्यसमा त्यही चितुवाले लयो होला भन्ने अनुमान हुन्छ। त्यही अनुमान हो अहिले पनि। अब यहाँनिर त्यो नाता परेकै कारणले नबनाएको होला, तर एउटा सामान्य मान्छेले हेर्दाखेरि नि डाक्टर साहब काहीँ नसुनेको नचिनेको एउटा जिल्ला स्तरीय सामान्य कार्यकर्ता कति वर्षदेखि कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो होला, त्यो पनि मन्त्री भएपछि मात्र थाहा पाइयो। संविधानमा व्यवस्था भनेको 6 महिनासम्मको लागि मन्त्री बनाउन पाइन्छ गैर सांसदलाई। कि त त्यो मान्छेलाई मन्त्री नबनाइ नहुने त्यस्तो एउटा विलक्षणता या राष्ट्रिय अपरिहार्यता उहाँलाई मन्त्री बनाएमा चाहिँ यस्तो चिज हुन्छ भनेर त्यो देखाउने चिज पनि केही छैन। कहीँ न कहीँ यो जुन आरोप लगाएको छ त्यो चाहिँ सत्य निकट छ भनेर भन्न सक्ने आधार कारणहरू त प्रशस्त देखिन्छ नि डाक्टर साहब, होइन र? यो तपाईँलाई के अनयुजुअल भनिन्छ कि यो अप्रासङ्गिक होइन, प्रासङ्गिकै हो कि। किनभने आफ्नो मान्छेहरूलाई आफू सत्तामा गएको बेला तान्ने प्रचलन त लामो समयदेखि अभ्यासमा आएको होइन र, निरन्तरता छैन र। त्यसो हुँदा अब त्यो आफ्नो मान्छे त्यहाँ आयो अथवा कुनै नाता नजिकको नाता पर्नेमा आयो त के फरक पऱ्यो। तर यो बुझाइको कमजोरी हो। न्यायपालिका निष्पक्षताले न्याय गरेको थियो भन्ने किसिमको सोचाइले भन्दा हाम्रो सडक आन्दोलनले संसद पुनर्स्थापना भएको थियो, अथवा तिमीहरूले गर्दा तिमीहरूको माग मैले पुरा गरिदिएको भनेर मागेर उहाँले प्रधान न्यायाधीशले गर्नुभएको वा ए ल त्यहाँ तपाईँ एउटा मान्छेलाई मन्त्रीमण्डलमा राखिदियो भन्ने किसिमको बुझाइको किसिमको लेनदेन हो भने भन्नु छैन। होइन भने त के हो त भन्दा यस्तो प्रचलन चल्दै आएको हो र अनि उहाँहरूले पनि कहिलेकाहीँ के भन्छ फेक नक्कली डमी किसिमको चरित्र देखाउँदाखेरिमा आज यो विवादमा फसिएको। अब यहाँनिर नि डाक्टर साहब एउटा गजेन्द्र हमाललाई डमीका रूपमा प्रयोग गरेर या अरू केही चिज बिहाइन्ड द सिन के त्यसको नाता त्योसँग पनि पर्छ। फेरि त्यो अब 40 सालतिरको नाता सम्बन्ध श्रीमती मरिसकेको अहिले त्यस्तो घनिष्ठता पनि नभएका भन्ने खालका कुरा आइरहेछन् र फेरि उहाँले कस्तोलाई घनिष्ठ भएको कस्तो नभएको भने त व्याख्या कहीँ छैन। तर तपाईँहरू जस्तो मिडियाले विगतमा के फेरिस्त निकाल्नु भएको थियो भने सायद नयाँ पत्रिका उनले हो यो अहिलेको संसदमा सङ्घीय संसदमा को नातापात परेका छन् कुन परिवारका सदस्य छन् भने फेरिस्त ल्याइएको छ। मुख्यमन्त्री को छ उसको श्रीमती कहाँ के छदेखि लिएर सारा कुराको फेरिस्त छ त। तपाईँहरू मिडियाले त पहिल्यै सङ्केत गरिसकेका थियो देन कुन नौलो कुरो भएको छ भन्नुहुन्छ तपाईँले। त गजेन्द्र हमाललाई मन्त्री नबनाउनु भन्दा भन्दै बनाइएको रहेछ भन्ने कुरा त प्रधान न्यायाधीशले बोलिरहनु भएको छ नि त। आएको मान्छे पनि होइन के बुझ्नु भएन। नेपाली काङ्ग्रेसको चर्चामा आएको मान्छे पनि हुनुहुन्थेन। अनि चर्चामा अहिले आउनुको पछाडि र त्यति छिटै फेरि हतारमा रायनाम दिँदाखेरि
किरो कराएको बाख्रो हराएको त्यसले पनि मान्छेलाई उत्तेजित काङ्ग्रेसमा भएका सांसदहरू गुट यति धेरै छ कि मन्त्री खान नपाएर थुत भन्न थुत्या हो कि त कि यति धेरै मन्त्री भए मन्त्री बनाउने मान्छे नपाएर बनाए जस्तो देखियो नि डाक्टर साहब होइन काङ्ग्रेसभित्र हेर्नु न मन्त्रीका आकाङ्क्षीहरू सिनियर नेताहरू कति छन् मान्छे खोज्निएन नाता खोज्ने हो त्यही नाता खोजेको कुरा त अहिले आयो नौलो कुरो होइन यो यस्तै विषयहरू आइसके पछाडि प्रधान न्यायाधीशलाई नैतिक रूपमा त्यो कुर्सीमा बस्ने तागत चाहिँ मिल्छ कि मिल्दैन भन्न खोजेँ नि डाक्टर साहब अब विधिवत नियम सम्मत बस्न मिल्छ नियमसम्म बस्न मिल्छ नैतिकता कुरा छ नीति सम्मत नैतिक सम्मत यत्रो यो पात हल्लिरहेछ भने सायद हावा चलेको हुनुपर्छ त्यो हावा चलेको कारणले दिन पर्ने स्थिति त देखा पनि पर्छ नैतिक आधारले तर दियो भने सम्म त उहाँले आफूले अपराध गरेको ठहर्छ भन्छु मैले त राजीनामा दिँदाखेरि पनि ठहर्छ त उहाँले सहज रूपमा म महाभियोग सामना गर्न तयार छु भनेपछि यदि त्यसो हो जेसुकै बाहना अब त उहाँले जेसुकै बाहनामा दिए पनि उहाँको कल्पिट भन्ने किसिमले जनमानसले थाहाकै हो भन्ने कुरा प्रमाणित हुन्छ राजीनामा दिएदेखि चाहिँ होइन त डाक्टर साहब हो नत्र भने उहाँलाई ठ्याक लगाउने भने विधि सम्मत प्रक्रिया सम्मत छ संवैधानिक प्रक्रियाबाट उहाँलाई महाभियोग अस्त्र विसर्जन गर्नुपर्छ सुदर्शन चक्र गर्नुपर्छ गिल्टी मान्छे किन पाल्ने सायद त्यो नेकपा एमाले प्रतिपक्षले भने त्यो कुरामा कम्प्रोमाइज गर्ने कुरा आउँदैन सत्तापक्ष गठबन्धनको 5 दलीय यो गठबन्धनले पनि त्यो कुरामा सहमति ल्याएर एमसिसीको लागि सहमति गर्न हिँड्छन् यिनीहरू यस्ता अहिलेको संसदीय व्यवस्थाको विकृतिको पराकाष्ठको परिणाममुखी भइरहेको यत्र एजेन्डामा आइरहेको चर्चामा आएको कुरामा यिनीहरू सहमति हुन्नन् भने यो व्यवस्थाले काम गर्नेवाला देखिँदैन किन बोल्दैनन् त डाक्टर साहब यदि महाभियोग लगाउने हो भने महाभियोगको तयारीका लागि यति धेरै विषय उठिसकेपछि कि त्यो प्रक्रियामा अगाडि बढ्नु पर्यो कि चोडेन्द्र शमशेरले राजीनामा दिनु पर्दैन भनेर डिफेन्स गर्नु पर्यो यो दुईटै चिज किन गरिरहेको छैनन् राजनीतिक दलहरूले राख्नु आवश्यकता छैन जुन शक्ति बोलेको छ नि केम केम गरेर बारका मान्छे छैन न्यायाधीशहरू आन्दोलन गरिरहेछन् न्यायाधीशहरूले आन्दोलन गरेका छन् तपाईँले त त्यसलाई फ्याउराहरू भनिदिनु भयो फ्याउराहरू गराएर केही हुँदैन हैन डाक्टर साहब अरे बाहिरका फ्याउराहरू गराएर केही हुँदैन त्यो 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 अब त्यो विज्ञप्ति निकाले दुनियाँ निकाले होइन विधि सम्मतका कुरा छैन नेपालमा हुनेवाला मैले केही देख्दिनँ यस्तो यो कुरामा भरसक मेरो विनम्र अनुरोध धेरै चर्चाहरू तपाईँले गरिराख्नु आवश्यकै छैन यति सिरियस विषयमा सिरियस हो यो छत्तासुल्ल भइसक्यो सडकमा आइसक्यो नागरिकको विश्वास सबभन्दा ठुलो पुँजी हो न्यायपालिकाको मन्दिर हो मन्दिर हो मैले एकै शब्दमा समापन गरिसकेँ कि यो विषयमा प्रधानमन्त्रीले राजीनामा दिए पनि उहाँको प्रधान न्यायाधीशले यो गल्ती गरेको साबित हुन्छ नदिनियो भने उहाँलाई उहाँ चाहिँ कल्पित मान्छे हो भने विधि सम्मत प्रक्रिया छ प्रावधान छ त्यो अस्त्र प्रयोग गरेर उहाँलाई बहिर्गमन गराउन आवश्यक छ भन्ने ठानुहुन्छ होइन भने कराउँछन् अगाडि चल्दै जान्छ उहाँले राजीनामा नदिने प्रश्न पारिसके पछाडि कि त महाभियोग लाउनु पर्यो भने राजीनामा भनेर जो अहिले कराइरहेछन् त्यसको मूल्य छैन त्यसो छैन त्यो मूल्य छैन उहाँहरूले किन मैले अहिले सङ्केत गरिसकेँ जानकारी गराइसकेँ कि ती व्यक्तिहरूले महाभियोगको प्रावधान अगाडि बढाउनुहोस् भने दलहरूलाई सङ्केत गरेको कहिले पाउनुभएको छ कहीँ देख्नुभएको छ एउटा नेकपा एमाले प्रतिपक्षले नै एजेन्डा गरेन अब उसले हामीलाई अदालतको कुरा किन बोल्ने भनेर अहिलेको सत्तापक्षीय प्रधानमन्त्रीले भन्नुभएको छ भने सकिसकेछ त कुरो अनि किन बहस गर्नुहुन्छ तपाईँले यो बारेमा जे हुन्छ हुन्छ व्यक्तिगत क्षमता अनुसारको काम हुन्छ सकियो यो मामला अब यो संस्थागत नीतिगत प्रणालीगत कुरो छ यहाँनिर एउटा प्रश्न चाहिँ फलानुले न्यायपालिकाको प्रमुखले कार्यपालिकामा भाग खोज्यो खायो भन्ने आधारमा उसले राजीनामा दिनुपर्छ भनिरहेछन् होइन प्रमाण अनि त्यो दिने मान्छे होइन भाग खाँदा त कसैले दिएर खायो नि त अनि ऊ मान्छेप्रति चाहिँ फेरि केही पनि प्रश्नहरू उठिरहेको छैन भाग खाने मात्र दोषी हुन्छ कि दिने पनि दोषी हुन्छ त्यसरी हेर्ने हो भने कुरो त हिजो पनि थियो नि त राजीनामा दिनुपर्छ संवैधानिक अदालत गठन गर्दा यो मान्छे हुँदैन है भनेर शम्भु थापा लगायत वरिष्ठ वकिलहरूको व्यक्तिहरूले न्यायाधीशहरू परिवर्तन गर्नुभएको होइन है भने यो बार्गेनिङ हो मित्र यो बार्गेनिङ हो कसरी बार्गेनिङ मैले सङ्केत गरिसकिनँ यो नेपालको न्याय परिषदभित्रबाट जुन नियुक्ति गर्ने प्रचलन छ अहिलेको
पछिल्लो समय अवधिभित्र शासन सञ्चालनभित्र अत्यन्त दलीय चरित्रका व्यक्तिहरूको घुसपैठ पनि छ। यहीमा सबैले आफ्नो डम्फु बजाउनेमा उद्गृत भएर अगाडि बढिरहेका छन्। भाग दिनेतर्फ चाहिँ प्रश्न गर्नुपर्छ कि पर्दैन? राजीनामा खालि एउटा पक्षले मात्रै दिने कि भाग दिने पक्षले पनि यदि चोलेन्द्र शमशेर प्रधान न्यायाधीश श्रीमानले राजीनामा दिने भने शेरबहादुरले दिनुपर्छ। बराबरी हुनु होइन? यस, दोषी बराबरी हुने दुवै पक्ष होइन? लिन त दुइटाको हो नि त, किन गरे त? म गर्दिनँ। अहिले प्रधान न्यायाधीशले मलाई प्रेसर दबाब दिए भन्ने कुरा, दबाब पनि हुँदैन त, फेरि उहाँले दबाब मान्ने कुरै पनि हुँदैन। होइन भने उहाँको मेरो पार्टीको इमान्दार कार्यकर्ता भने भनिसक्नु भएको छ भने उहाँले भाग दिने र खानेकुरा अब गम्भीर कुरा छ। तपाईँले चाहन्छन् तरिकाले नहेर्नुहोस्। अब चोलेन्द्र शमशेरलाई मात्रै जुठो हाल्ने कुरा नगर्नुहोस्, त्यतिखेर शेरबहादुर देउवा पनि तानिने अवस्था छ। यदि नैतिकताको आधारबाट भने उहाँले नै राजीनामा दिनुपर्छ। त नेकपा एमालेका अध्यक्षले भने जस्तो पहिलाको 5 जनाले राजीनामा दिनुपर्छ भन्ने कुरो त्यो कुरो त्यति जायज होइन। तर शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ। यसमा शेरबहादुर देउवा जोडिन्छ डेफिनेटली। उहाँले नचिनिकन मन्त्रीमण्डल हालिदिएको। ल त प्रधानमन्त्रीज्यू मेरो जेठानलाई अथवा सालालाई मन्त्री बनाइदिनु पर्यो भनेर यसरी गराउनु भएको भन्ने अर्कै कुरा। जनता पनि होइन, फेरि त्यो व्यक्ति जनादेशबाट आएको व्यक्ति पनि होइन, परमादेशभित्रको परिघटनाले ल्याएको व्यक्ति हो त्यो। यो त कहिले कहिले परमादेश त जोडिन्छ। परमादेशकै कमाल त यहाँनिर आएर जोडियो होइन डाक्टर साहब? अनि एकजना चाहिँ चोखो एकदम प्रधानमन्त्री भएर बसिरहने भाग दिने भाग खाने चाहिँ राजीनामा दिनुपर्छ भन्ने हुँदैन? त्यो चोखिने त्यसमा राजीनामा दिनु पर्दैन भने चोलेन्द्रले नि पर्दैन, देउवाले नि पर्दैन? दिनुपर्छ, दुईटैले दिनुपर्छ भने दुईटैले दिनुपर्छ। यसमा तलमाथि कुरा छैन त्यसमा? मेरो त त्यहाँभन्दा अर्को बुझाइ आउँदैन। हामी पढे लेखेका मान्छेले यसो बुझ्दाखेरि, प्रक्रिया बुझ्दाखेरि, संवैधानिक विधि विधान राख्दाखेरि यदि चोलेन्द्र शमशेरले त्यो कारणले राजीनामा दिन पर्ने हो भने शेरबहादुर देउवाले पनि प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ। अब यहाँनिर डाक्टर साहब त्यो दिलान त कल्पना गर्नुहुन्छ तपाईँले? धेरै टाढाको विषय, चुप लाग्नुहोस्। अब डाक्टर साहब जो यो न्यायाधीशहरू आएका छन् नि झगडिया जस्तो भनेर अहिले 20मा 18 नेपाल बार एसोसिएसन आन्दोलनमा यताउता यिनीहरूले के चिसो पानीले नुहाउनु पर्ने स्थिति बढ्दै गयो अब त्यसो भए? होइन, बिचरा उहाँहरू बिचराको स्थितिमा हो कि जस्तो मलाई लाग्छ। फेरि फर्केर हेर्नु भएको छ, फेरि फर्केर त्यही प्रधान न्यायाधीशले इजलासमा बस्न सकिन्छ त ती मान्छेहरूले? उहाँहरू बसेको संस्थामा कसैले राम्रै तरिकाले नाटक पर्फर्म गरिराखेको छ, देखाइराखेको छ, उहाँहरू ठुलो ठुलो हेरिराख्नु भएको छ। त्यसभन्दा अलिकति त्यो नाटक हेर्न लायकको छैन होला, त्यसै कारण उहाँहरू अलिकति गुनासो राख्नु भएको छ। भनेको गोठी मात्र उहाँहरू बढ्नु भएको छ, रिमोट अन्त्यबाट चलिरहेको छ? उहाँहरू किम कर्तव्य विमूढ अवस्थामा हुनुहुन्छ, त्यही भएर गुनासो राख्नु भएको छ। वार्की पार जसरी अगाडि त्यहाँ पनि जसरी उहाँहरूले घटनाक्रम अगाडि बढाउनु भएको छ नि, इजलासी बहिष्कार गरेर नेपाल बारका मान्छे हामी बहसै गर्दैनौँ भनिरहेछन्, नागरिकका सयौँ मुद्दाहरू प्रभावित भइरहेछन्। उहाँहरू कि त फर्केर बेन्चमा बस्नु पर्यो, कसरी बस्ने, कुन अनुहार लिएर बस्ने, त्यही मान्छेलाई कसरी मान्ने? झारका कुरा, डहरका कुरा तपाईँ जेसुकै भन्नुहोस्, तारका कुरा जेसुकै भन्नुहोस्, तर उहाँहरू बारले पनि त्यो किसिमको राजनीतिक दललाई, उहाँहरू पनि भातृ सङ्गठनका त्यो कुनै दलको भातृ सङ्गठनभित्रैका विचार राख्ने व्यक्तिहरूको झुन्डमुन्ड न हो भने उहाँहरूले त्यो आफ्नो दललाई अथवा उहाँहरूको आस्था भएको दललाई किन दबाब दिन सक्नुहुन्न त नि? प्रक्रिया अगाडि बढाउनुहोस् भनेर। यहीँनिर अनौठो छ डाक्टर साहब। उहाँहरू एकदम यति मानौँ कि अहिले हेर्दाखेरि त नेपाल भन्ने देशमा मङ्गल ग्रहबाट आएका असाध्यै स्वतन्त्र मान्छेहरू बारमा रहेछन्, न्यायाधीशमा रहेछन् जस्तो अहिले देखिन्छ। उहाँहरू त एउटा न एउटा दलका झोला बोक्ने मान्छेहरू नै हुनुहुन्छ त्यहाँ। न्यायपालिका जस्तो निष्पक्ष ठाउँ हो जहाँ एउटा नेसनल इन्टिग्रिटी गराइसकेका व्यक्तित्वहरूको उपस्थिति छ, राम्रो छवि भएका व्यक्तिहरू हुनुहुन्छ, विद्वत्व हुनुहुन्छ, प्राज्ञिक क्षेत्रका व्यक्ति हुनुहुन्छ भन्ने मलाई लाग्दछ। उहाँहरू चाहिँ सानै चुने त्यो हिसाब किताबमा चल्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर मानव हो, मानवको एउटा स्वभाव कहिलेकाहीँ विचलित हुन पनि सक्छ। त्यो विचलित भएको अवस्था अहिले देखा परेको हो जस्तो पनि लाग्छ मलाई।
त्यसै कारण सबैलाई हामीले एउटै ब्रान्डमा हाल्न सकिँदैन। त्यहाँभित्र पनि बुजुर्ग विद्वत अन्तर्राष्ट्रिय छवि कमाएका न्यायाधीशजी हुनुहुन्छ कि मैले चिन्दछु, नजिकैबाट चिन्दछु। उहाँहरूले देश विदेश पश्चिमा पूर्वीय क्षेत्रमा समेत न्यायको क्षेत्रमा राम्रो प्रतिष्ठा कमाइसकेका व्यक्तित्वहरू हुनुहुन्छ त्यहाँ। त्यसो भने यति चान्चुन तरिकाले चल्छ जस्तो मलाई लाग्दैन। सायद यस्ता झिनामिना कुरामा आफ्नो यत्रो वर्षौँ 60-65 वर्षको सेवा अवधिको कुरालाई उहाँले तिलाञ्जली दिनुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसै कारणले अहिलेका न्यायाधीशहरू बाँकी न्यायाधीशहरूले अगाडि राख्नुभएको गुनासोका बारेमा पनि संवेदनशील भएर दलका नेताहरूले यो कुरालाई बुझिदिनुपर्छ। अब उहाँले त सल्युसन त्यो हो भनेको उहाँले राजीनामा नदिएपछि महाभियोग लगाएर हटाउने हो भने त डाक्टर त्यो गर्नु पर्यो। लगाउने कसले? प्रमुख प्रतिपक्षले भनिसक्यो राजीनामा दिने हो भने 5 जनालाई दिनुपर्छ, एकजनाको सरकारले त त्यसमा नेतृत्व गर्ने सरकारले, प्रतिपक्षले त्यसमा समर्थन गर्नुपर्छ। गलत कुराका लागि यस्तो ऐजेरू पालिराख्न हुँदैन। अनि यो ऐजेरू पछि क्यान्सरमा परिणत हुन्छ। लगाउन कसरी सक्छ डाक्टर साहब? आफूले भाग दिएका कारणले भएको छ यो समस्या। महाभियोग लगाउनु भन्दा अगाडि शेरबहादुर देउवाले राजीनामा दिनु पर्ला नि त। महाभियोग लगाउनु भन्दा अगाडि त्यहाँ गाँठो परेन। कलङ्कित हुनुहुन्छ भने महाभियोग लगाउनमा पहल गर्नलाई के कुराले रोकेको छ र? महाभियोग किन लगाउने? यदि भाग नदिएको हो भने खालि भाग खाएका कारणले भन्ने मैले भने मलाई 90% उहाँले महाभियोग लगाउनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले पहिले नै डिफेन्ड गरिसक्नु भएको छ। उहाँहरू जोडिनु भएको छ नि त यो विषय। उहाँले के भनिसक्नु, यो हाम्रो पार्टी हो, कार्यकर्ता हो भनिसक्नु भएको छ। दोस्रो, न्यायपालिका भित्रको समस्या हो भन्नुभएको छ उहाँले। भने अहिलेको प्रधान न्यायाधीशले गल्ती गरेछ भन्ने कुरा अहिलेको सरकारले शङ्का गरे जस्तो मलाई लाग्दैन। त्यो भएपछि महाभियोगको विशेष प्रतिपक्षले पनि तमासा हेरेको छ होइन। बलराम केसी पूर्व न्यायाधीशले भने कुम हल्लाउने मात्रै काम गरेको छ। देखिस् मलाई हिजो देखाएको थिएन, तेरो पनि दशा यस्तै हुँदो रहेछ भन्ने कुरा प्रतिपक्ष तै चुप मै चुप सासु अगाडि बढम। मैले हिजो जे गरेको थिएँ त्यो कुरा ठिक रहेछ भन्ने छ। अहिले प्रमुख प्रतिपक्षलाई जति न्यायालयमा लफडा भयो, जति प्रमाणित गठबन्धनमा लफडा भयो, उसलाई त मलाई त अचम्म लागिरहेछ। केपी शर्मा ओली बेस्ट एमङ द वर्स्ट भन्ने गर्थेँ। अब चाहिँ सायद यस्तै गतिविधि र अहिले गठबन्धन सरकारले यही पाराले अगाडि बढ्यो भने सायद केपी शर्मा बा कम्पनीलाई अथवा त्यो दललाई सायद पपुलारिटी गेन हुँदै जान्छ। 1-2 महिनामा हेर्नु न कति धेरै अब परिवर्तनहरू। किनभने सत्ता यसैले आलोचित हुन्छ। पुष माघमा पनि चैत वैशाखमा आकुरा पलाउन थालिसक्यो एमालेमा। अब केही हुँदैन। प्रदेश सरकारहरूको गतिविधि देखिहाल्नु भएको छ होइन। अब राजेन्द्र पाण्डेजी हाम्रो भागमा